Okay. Dan pas nu weer een onze. Zo, in koers onze, zo die van daar ga ik daar voor. Toen we daar waren, YouTube channel dus ook weer YouTube channel, subscribe voor die. Oh, dus dan subscribe voor die zijn ze. Thank you, dat we like voor die, share voor die, satire zo. Zo dat die dingen aan die people horen zijn. Is goed in de service, dat die niet zo. Ja, niet echt elke time. Zo onder de share voor die. Oké, nou wees het zijn. Tamil, vision zo. Zijn er roots voor ons aan, dan die elke programma zo. Zo je dit een programma was, zo mooi programma voor ons zo. Zo, we zijn busy. Die moet aan de volgende. So here is question number 3. So find the roots of the following equation. Duita question here. But mari apna mat le isme you solve going the same way mat le apna answer. So case question x minus 1 by x equals to 3 where x should not equals to b what equals to 0. So x is 0 then and 0 sign that. So here x minus 1 by x equals to 3. So solution x minus 1 by x equals to 3. So, now I'm telling you this is what I'm saying. I'm saying LCM. LCM is the same as LCM. I'm saying that the number is the number. Multiply both sides. I'm saying up to the middle. Just say, I'm saying that the number is x. ये के पनि छैन म त यहाँ 1 आउन सक्छ हैन सो 1 * x भनेको x ए हो सो के भन्नु छैन सो यहाँ मुनि के छ x मात्र छ हैन x सो हामी x के हो छ दुई पटी हामी मल्टिप्लाई गर्छ सो मल्टिप्लाई बोथ साइड्स बाइ x किनकि यहाँ मुनि x मात्र छ यानि x प्लस वन के भने एक्स प्लस वान लिएर त्यहाँ यहाँ दुई पनि जति नम्बर हुन्छ मुनि पनि त्यही नम्बर लिएको छ हामी बट यहाँ के छ सिर्फ एक्स छ सिर्फ एक्स मात्रै गर्नुपर्छ सो मल्टिप्लाई गर्नु दुईपट्टि सो मल्टिप्लाई गर्नु पर्यो एक्स इन्टु एक्स माइनस एक्स इन्टु वान बाई एक्स इक्वल्स टु एक्स इन्टु थ्री होइन है मल्टिप्लाई यसलाई पनि गरेँ यसलाई पनि गरेँ यसलाई पनि गरेँ होइन दुईपट्टि गरिदिएको सो एक्स इन्टु एक्स भनेको कति हो टु एक्स होइन एक्स स्क्वायर हुन्छ नि अगाडिदेखि मैले भन्दैछु सो x squared. अब यहाँ के हुन्छ x भन्छ x x भन्छ x काट्यो होइन सो 1 इन्टु 1 भनेको 1 हुन्छ माइनस 1 इक्वल्स टु x इन्टु 3 भनेको थियो 3x 3x सो x स्क्वायर अब यो 3x डाल्दा के हुन्छ माइनस 3x प्लस भयो माइनस 1 सो यो माइनस 1 यहाँ इक्वल्स टु 0 यो जस्ट मैले के भयो डिग्रीको यो अर्डरमा पावर अर्डर मिलाइदिएको मैले होइन स्क्रिप्ट चाहिँ एक्स अन्त लसी पनि यहाँ हाम्रो हाम्रो यो क्वालिटी इक्वेसनको जेनरल फर्ममा आयो एक्स स्क्वेयर प्लस डिएक्स प्लस सी कस्तो जिरो हो या एक्जेक्टली आयो अब यहाँदेखि हाम्रो सो ए भनेको कति छ वान छ बी भनेको कति छ यहाँलाई माइनस 3 छ माइनस 3 छ सी भनेको नि हाम्रो माइनस 1 छ बुझ्दैछ अब हामीले के गर्छ युजिङ रुट्स खोज्नु आयो भनेर बुझ्यो अब यसमा हामीले त्यो युजिङ क्वाड्रेटिक फर्मुला सो हामीले याद छ नि क्वाड्रेटिक फर्मुला सो युजिङ क्वाड्रेटिक फर्मुला यहाँ आउँछ बाई क्वाड्रेटिक फर्मुला के छ हाम्रो एक्स इक्वल्स टु के छ हाम्रो एक्स इक्वल्स टु माइनस बी प्लस माइनस b स्क्वायर माइनस 4ac होइन हाम्रो बाई स्क्वायर हो 2ac सो x इक्वल्स टु माइनस b भनेको चाहिँ हाम्रो त्यहाँ माइनस 3 छ माइनस 3 यो माइनस फर्मुलाको माइनस हो b मात्रै भने के हो माइनस 3 हो माइनस 3 हो रेगुलरमा सो प्लस माइनस रुट अन्डर b भनेको के अरे माइनस 3 है b भनेको सो माइनस 3 b भनेको बट ए स्क्वायर छ सो स्क्वायर माइनस 4 इन्टु ए भनेको छ 1 छ सी भनेको छ माइनस 1 छ बुझ्दैछ अब एक्स इक्वल्स टु माइनस इन्टु माइनस प्लस हुन्छ सो प्लस 3 प्लस लेख्दिनँ म सो प्लस माइनस हो यहाँ सरी यहाँ सो 2 इन्टु 1 सो यहाँ फेरि माइनस 3 स्क्वायर भनेको थियो 9 होइन 9 हो सो 9 अस्ति मैले अरू यो सबै मैले त्यसलाई यो स्क्वायर भनेको माइनस 3 इन्टु माइनस 3 हो सो
minus plus வந்து 3 3 9 சோ 9 சோ அவையர் minus 4 minus into minus plus வந்து 4 வந்து 4 4 வந்து 4 புரியுதா புரியுதா என்ன சோ by 2 so x equals to 3 plus minus root of 9 10 11 12 13 so 13 by 2 now this one and here you are taking plus sign are you taking negative sign now taking plus sign okay so x equals to 3 plus plus means one is going to be plus root 13 by 2 remember taking minus sign is a x equals to 3 minus root 13 by 2 remember this so these are the therefore roots are 3 plus root 13 by 2 and 3 minus root 13 by 2. This one is okay. Thank you so much. And similarly, the main old question means the question is same to same. This one is got an answer. And now, question number 2 like in the same test here. In this one question, question number 2 is 1 by x plus 4 minus 1 by x minus 7 equals to 11 by 30. So, right? यसको के छ हाम्रो मुनिपट्टि कुन कुन नम्बर छ अब यस्तो नम्बर देखेर तिमीले यहाँ सोल्युसन लेखेर चाहिँ 1 बाई एक्स प्लस 4 ब्रेकरमा हाल्दैन हामीलाई 1 बाई एक्स माइनस 7 ब्रेकरमा हाल्दैन हामीलाई 11 बाई 30 राइट सो अब यस्तोमा चाहिँ हामी के हुन्छ भने यो मुनि के छ हाम्रो मल्टिप्लाइङ अलिक जस्तै मुनि के छ भने एक्स प्लस 4 पनि छ एक्स माइनस 7 छ यो दुइटै नै नम्बर छ सो मल्टिप्लाइङ सो मल्टिप्लाइङ भनेर चाहिँ यहाँ ठुलो बोथ साइड बाई x plus 4 र x minus 7 ले both side लाई दुईटै यतिले denominator लाई दुईटै नम्बर छ सो दुईटै नै मल्टिप्लाई हुन्छ सो यो मल्टिप्लाई गर्दा के हुन्छ हाम्रो x plus 4 x minus 7 into अब यो होइन 1 by x plus 4 minus फेरि x plus 4 x minus 7 into 1 by x minus 7 equals to 3 you have the same as your number sir so the median is x plus 1 plus x plus 4 1 is 4 x plus 1 is 1 4 you have the cut into x minus 7 okay? So similarly we should quote this and you can find it okay thank you so much